कोशी प्रदेश वर्सेस गण्डकी प्रदेश बीच हुन गइरहेको छ यो खेल एक बजे पश्चात खेल हुने छ सम्म गमा को छ नेपाल प्रहरी पहिलो सजिलो कोशी प्रदेश पाइन सक गोल गरेको छ कोशी प्रदेश मधेस प्रदेश चाहिँ म त गण्डकी प्रदेश भन्छु झुकेर स्कोर रहेको छ 4-2 कोशी प्रदेश 4 र मधेस प्रदेश 2 प्रवेश कुमार विष्ट ¡Gracias!
هاكل باك سبايك تو سبايك لا هي مال بوسنا صوتني ولا تسالوني 18 10 انغا طيب انا سيم زون هيك كاستا سانغا ओहो त्यसो बजाउ गरेका छन् यो मेहनत निकै खिर्दाने वाला छैन छोटे वाला छैन मदेश परस पनि देवेन्द्र थापा र बलले त्यो राइट रहेको रहेछ फर गर्न पुगेका छन् 22-10 अंक هارا بايسانغا دو برانغا لغاية تطلع كوشي برديس لومينيغيم كم تو يو لومينيغ هو نا بيرسي مالا لومينيرا كبيرسي مالا لومينيرا باغوادي اوكي اوه انتي مانكا رايكو تشا ماتش بوينت را موقع छोटो छैन पक्का पनि कोशिशको लागि अझै पनि नियन्त्रणमा हा तुला 12 24 अंक कति भयो 24 पत्र मोटा है र 12 का विरुद्ध 24 को साथ कोशी प्रदेश विजयी भएको छ पहिलो सेटमा ओहो बसा जरुरी बोला लास्ट यू दिस आर लास्ट यू थैंक यू सो मच नमस्ते हजुर नमस्ते गुरु खास गरी छोरी खतरा आगो त्यो भयो क्या प्रणाम बोला अलिकति दिएको छ यहाँ وني وني يا جماعة يا دور بدبلا أنكر هذا صار تين أنكا وتي سبايك هم ده تلو بامد سابا جسنا ما سات مودس بروسس بامد رايك هذا استيان باتلي سبايك هذا رايك تلو بامد ده تام غلطي كردي र अङ्क रहेको छ 5-4 पुन कोशी प्रदेश प्रहरी कार्यालयको 5 अङ्क रहेको छ भने 4 अङ्क रहेको छ मध्य प्रदेश
सम्पूर्ण दर्शक वहाँहरुलाई स्वागत छ तपाईला तपाईहरु जुन जम्मा क्षेत्र गतिविधि स्थानमा हामी प्रत्यक्ष प्रसारणको आजको चौथो दिनमा छौं चौथोको क्वार्टर फाइनल तर्फको खेलहरु भइरहेको छ यहाँ कोशी प्रदेश वर्सेस मधेश प्रदेश खेलहरु भइरहेको छ यसपछिको खेल लुम्बिनी प्रदेश वर्सेस बागमती प्रदेश वर्सेस खम्सागम्सी हुनेछ आजको निकै ड्र एन्ड टाईको अवस्था रहेको छ त्यसपछिको हेड क्वार्टर वर्सेस एनपीबी हुनेछ आजको 1 बजे प्रसाद दिउँछु लगत आजको अन्तिम खेल पुरै छ गण्डकी प्रदेश वर्सेस सुदूरपश्चिम त्रिपुरी ड्र एन्ड टाईको अवस्था रहेको छ खेल धमाकेदार खेल हुनेवाला छ दर्शक बाबुहरु हिमाल बसेस सर्वेक्षण गल्ती गर्दै त्यति बेला सर्वेक्षण 5-6 गरेको छ मधेस प्रदेश पनि तातेको छ त्यति बेला राई तर कल कटेको छैन देवेन्द्र चेम्जोङ आजको अन्तिम खेल हुनेछ सुदूरपश्चिम वर्सेस गण्डकी प्रदेश 3 बजे वडा स्पाइक थियो मौका अनुसार छ है कोसीको लागि यो उत्कृष्ट डिफेन्स छ मौका फाग मधेस प्रदेशले प्लेसमेन्ट थियो चेन्जोङ यो बल पाइरहेको छ यति बेला रमेश बस्नेत सरिफसन कोच मधेस प्रदेश साथ बराबर रहेको छ यो प्लेसमेन्ट फल भएको छ प्रथम पुरस्कार रहेको छ 50,000 यो प्रहरी दिवस सरिङ कप अथवा प्रहरी सरिङ कप पुरुष सलिफल प्रतियोगिता आइजिन कप भन्दा हो त्यसले प्राइज भन्दा यहाँको प्रतिशत कुरा रहेको छ 50 नम्बर 10 मिनट यहाँ गाउँमा थिए बल फाइरहन पुग्यो वेदराज धमला हमला गर्न चाहन्छ तर त्यो हमला उनको बाहिरिएको छ आज खतरा खेल लुम्बिनी पल्स वर्सेस बागमती पल्स वर्सेस आजको खेल हुनेछ यसपछि आजको बिहान पकेको अन्तिम खेल देवराज धमला सर्भिस गर्दै उनको स्ट्राइक पनि हमला हुन सकेको छैन त्यो सर्भिस पनि हमला हुन सकेको छैन 14.14 कोसी प्रदेशलाई सर्भिस रहेको विशाल राई ओहो चोट लाग्यो चोट लाग्यो रहेको छ
खुशी प्रदेश को बिलोंग करेंगे सर सर्विस वाल मांग का 13 11 का ओहो इसमें थियो हिमाल वासने ओहो तो सही सर्टिफाई कर सके मौका थियो अर्जुन राय किसान नेत्र थियो बॉल इसी प्रदेश लाइन अंक 15 11 का लाइन माल बसने सर्विस बॉल रही कुछ है ओहो सीधे आ रहे का सर सेभेनी 17 13 भाइ दोस्रो सेटमा पनि उत्कृष्ट लयमा छ राखेको छ सर्भिसमा कोसीको लागि प्लेस गर्ने अवस्थामा थियो लङ्गर 15 21
I'm gonna see you.